imagecover.com. २०६७ सालमा गिरिजा प्रसाद कोइरालाको श्वासप्रश्वास सम्बन्धी रोगबाट मृत्यु भएपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा तनहुँको खैरेनी बिल चौतारामा 700 रोपनीमा जीपी कोइराला राष्ट्रिय श्वासप्रश्वास उपचार केन्द्र निर्माण गर्ने निर्णय भएको थियो, जस अनुसार सरकारले 2072 सालमा सेतीगंगा सामुदायिक अस्पताललाई जीपी कोइराला राष्ट्रिय श्वासप्रश्वास केन्द्रमा रूपान्तरण गरेको थियो। तीन तले भवनबाट सञ्चालनमा आएको केन्द्र हाल सामुदायिक अस्पतालको 40 रोपनी जग्गा बाटै सञ्चालन भइरहेको छ। सरकारले उपलब्ध गराएको 700 रोपनी जमिन भने खाली नै छ। सरकारले पर्याप्त बजेट विनियोजन नगर्दा अस्पतालले प्रभावकारी सेवा भने दिन सकेको छैन। यस अस्पतालले आकस्मिक सेवा, भिडियो एक्सरे, ईसीजी सेवा र फार्मेसी सञ्चालनमा ल्याएको छ। अस्पतालमा 2 जना चिकित्सक मात्र स्थायी कार्यरत छन् भने 57 जना करारका कर्मचारी छन्। दैनिक 200 हाराहारीका बिरामी आउने यस अस्पतालमा आकस्मिक कक्षमा 12 देखि 15 जना बिरामी आउने गरेको अस्पताल प्रमुख डाक्टर रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। यस्तै बाँकेको खजुरामा सञ्चालित सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई पनि संघीय सरकार अन्तर्गत राख्नुपर्ने माग कंग्रेसको रहेको छ। प्रखर परोपकार मिशनको 3,26,00,000 तथा महायज्ञबाट संकलन गरिएको 5,26,00,000 रुपियाँबाट नेपाल क्यान्सर अस्पताल निर्माणको क्रम जारी रहेको बेला तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले उक्त अस्पताललाई सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रूपान्तरण गर्ने निर्णय गर्नुभएको थियो। त्यसपछि झण्डै 40 करोडको लागतमा निर्माण भएको क्यान्सर अस्पताल गत कात्तिकदेखि सञ्चालनमा आएको छ। अस्पतालमा हाल सिटी स्क्यान, रेडियोथेरापी, किमोथेरापी, प्याथोलोजी, फार्मेसी लगायतका सेवा उपलब्ध छ। मध्य र सुदूरपश्चिमका 22 जिल्लाका बिरामीले हाल यो अस्पतालबाट सेवा लिइरहेका छन्। क्यान्सर रोगको उपचारमा काठमाडौँ आउनुपर्ने वातावरणको अन्त्य गर्ने उद्देश्य सहित स्थापना भएको यस अस्पताललाई प्रदेश सरकार अन्तर्गत राख्ने निर्णय सरकारले गरेकोमा कंग्रेसको असहमति रहेको हो। इमेज समाचारका लागि जिल्ला ब्युरोको साथमा प्रज्ञति मल्सिना, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।